इन्स्ट्रुमेन्टमै सुतिरहेको छ। कर्सिलको कलरमा छ, कस्तो राम्रो। काँक्रो रात छ, साढे नौमा चाहिँ इभिनिङ वकका लागि निस्किसकेको छ। साथीहरू, म खाना पकाएँ। वेलकम ब्याक टु दि माई च्यानल्स तथा ब्लग। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भने म पनि सन्चै छु। भइसकेको छ, 7 बजिसकेको छ यतिखेर। मैले चाहिँ उठेर नुहाइ धुवाइसकेँ, घरसर सब सफाइ पनि गरिसकेँ। यहाँ चाहिँ आइरहेको छु, रुममा बेड कभर चेन्ज गर्नुपर्ने थियो। हिजो अस्तिदेखि हामी यो गेस्ट रुममै सुतिरहेको छौँ, अनि यहाँको बेड कभरहरू चेन्ज गर्नुपर्ने। अहिले अब चेन्ज गर्छु, अनि के गर्छु कसो गर्छु मेरो चाहिँ भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु हुन रिक्वेस्ट पनि गर्दैछु साथीहरू। अनि मेरो एकदम धेरै भ्युजै बढ्दैन क्या, सर्ट्स भिडियोमा चाहिँ त्यतिको ठिक ठिकै पनि आउँछ होइन, अनि लङ भिडियोमा चाहिँ मेरो भ्यू चाहिँ आउँदैन। किन हो कि पुग्दैन के पुग्दैन त्यो मैले बुझिरहेकै छैन क्या। जति बनाएँ भने जति अब जति राम्रो सक्दो दिन्छु मेरो तर्फबाट भनौँ होइन, कोसिस गरिरहेको हुन्छु भिडियो बनाउनलाई, तर पनि भ्यू चाहिँ आउँदैन। किन हो किन हो, अब लगभग 800 भिडियो हालिसक्यो, भर्खर मेरो 1 पोइन्ट समथिङ मात्रै भ्युज आउँदैछ यति के। सोरी, सब्सक्राइबर त बढिरहेकै छ, त्यस्तो टेन्सन छैन, तर मेरो भ्यू चाहिँ आउँदैन क्या। सब्सक्राइबर पनि हुनुहुन्छ, सब्सक्राइबर मैले कसैलाई रिक्वेस्ट गरेर बनाएको होइन, उहाँहरू आफै बढिराख्नुभएको छ। सब्सक्राइबरको त मलाई टेन्सन छैन, त्यो त बढिहाल्नुहुन्छ, तर भ्युज चाहिँ बढिरहेको छैन साथीहरू। के कारणले हो, मेरोमा के पुगेको छैन, प्लिज मलाई एडभाइस गर्नुहोला। अनि हिजो जसले अब मेरो भिडियो हेरेर पनि यदि सब्सक्राइब गरिदिनु भएको छैन, यदि मेरो भिडियो मनपर्छ भने फेरि आउने दिनमा पनि अझै मैले राम्रो राम्रो भिडियो लिएर आऊ भन्ने हजुरहरूलाई लाग्छ भने प्लिज मेरो भिडियो पुरै हेरिदिनु होला भन्ने म अनुरोध पनि गर्दैछु। अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। अब चाहिँ म पहिला चाहिँ मेरो हात पनि दुखिसक्यो, ट्राइपोड छैन हातमा, हातले गर्दैछु भिडियोहरू ब्लगिङहरू। साथीहरू, म के गर्छु म सेयर गर्दै चाहिँ आनन्द छु। अब ढिलो पनि भइसक्यो, चिया पनि खाइसकेको थिएँ मैले भन्ने बिर्सेँ, चिया पनि खाइसकेको छु यतिखेरसम्म। अब चाहिँ म लाग्छु सबभन्दा पहिला बेडहरू मिलाउन, अनि त्यसपछि के गर्छु सेयर गर्दै चाहिँ। फाइनली भयो मेरो पुरै घरको सर सफाइ टन साथीहरू। अहिले चाहिँ बिहान बिहानै मैले सबै घरहरू पहिला चाहिँ सफा गरिसकेँ। यता गेस्ट रुम पनि मेरो सफा भइसक्यो, यता सबैतिर सफा भइसक्यो मेरो। यता धुने लुगा ठिक पारिरहेको छु, त्यहाँ टेबलमा चाहिँ छ, मैले बिहान लगाउनु निकालेको थिएँ लुगा, त्यसै छ अर्कै लुगा लाएँ। फाइनली साथीहरू यहाँ छ, मैले हिजो बेलुका राति किनेर ल्याएको, त्यसैले थन्काएको पनि छुइनँ। यहाँ छ मेरो कर्सिलको ट्रिटमेन्ट क्रिम, राम्रो हुन्छ भनेर ल्याएको, हेरौँ कस्तो हुन्छ। लन्च लगाएँ होइन, आज अलिकति राम्रै जस्तो लाग्यो है, अब लगाउँदै जाउँ 2-4 चोटि यसको रिजल्ट आइहाल्छ। अनि ल्याएको छु मैले अर्को फिक्स सेडोको, यो मैले अहिले चाहिँ म यो युज गर्छु क्या। कस्तो जस्तो महँगो क्रिम युज गर्दा पनि खासै केही चेन्जेस आएन, बरु यो ठिक लाग्यो मलाई, अलिक मेडिकेटेड पनि रहेछ, यो गर्छु। अनि मोइस्चराइजर पनि अहिले मेडिकेटेड है, सस्तो पनि राम्रो पनि लाग्छ क्या मलाई यो फिक्सको मोइस्चराइजर। अहिले चाहिँ मैले यो नै युज गर्छु, अनि मलाई कस्तो राम्रो लाग्यो क्या। मात्र 200 रुपियाँमा ल्याएको मैले लिपस्टिकको कलर पनि म देखाइहाल्छु। यहाँ छ, हेर्न सक्नुहुन्छ यो कलर पिङ्क कलरमा छ, कस्तो राम्रो के यो, मलाई एकदम मन परेर ल्याएको मैले कलर लिपस्टिक। कम्पनी चाहिँ के हो, कम्पनी पनि नहेरी ल्याएको मैले, बेलुका भइसकेको थियो कि हबेर ह्यान्ड म्याटको रहेछ, म्याटको राम्रै हुन्छ नि त, सस्तो पनि 200मा मात्रै ल्याएको क्या लिपस्टिक।
म लिपस्टिक त्यति धेरै किन्दिनँ किनकि गिफ्टहरू आउँछ, यसपालि आएको गिफ्टहरूमा त्यति मलाई सुट गर्ने खालको कलरहरू थिएन, राम्रो राम्रो छ तर मलाई सुट गर्ने कलरहरू थिएन, अनि त्यसैले मैले मलाई पिङ्क कलरहरू एकदम हल्का खालको कलरहरू मात्रै डेली युजको लागि मनपर्ने भएकोले मैले यो लिएको छु। यति नै हो अनि बिल्काले पनि छ एउटा सरलाई औषधि पनि लिएको, त्यसैले यहाँ टेबलमै थियो त्यसैले देखाएको हो, देखाउन आवश्यक पनि थिएन। अनि मैले सेम्पू पनि लिएको थिएँ, फेस वास पनि लिएको थिएँ, त्यो चाहिँ मैले अलरेडी लगिसकेँ उता बाथरुमतिर। अब यताको यो म सफा गर्छु टेबल, म आइरहेको छु बारीमा सब्जी टिप्नको लागि। यतिखेर कस्तो शीत हुन्छ क्या, पानी पनि परेको थियो नि त हिजो अलिअलि हल्का फुल्का, त्यसले एकदम शीत छ बारीभरि। हाम्रोमा पहाडे काँक्रा पनि फल्न थालेछ साथीहरू, हेर्नुहोस् पहाडे काँक्रा पनि हाम्रो फल्न थालेछ क्या, कस्तो राम्रो काँक्रो फलेछ बारीमा। यहाँ आयो तर यहाँ चाहिँ पहाड भन्छौँ हामी, त्यसलाई लोकल काँक्रा भन्छौँ क्या यसलाई चाहिँ हामीले। मलाई पनि छ काँक्रा, पहिला चाहिँ धेरै फलिसकेको छ, यहाँ चाहिँ हो भक्तपुरी काँक्रा अरे क्या, काँक्रा पनि नाम हुन्छ नि त पनि। खल्पी लाउने पनि रेडी भइसक्यो, मम्मीले जस्तो लाइक पनि राख्नुपर्छ एकपल्ट चाहिँ। म पहि पनि पकाउने सोचमा छु, म पहि पनि पकाउँछु। यस्तो भइरहेको छ करेलाहरू, अस्ति त मैले एक नाङ्लो सुकाइ पनि राखेको छु काटेर। हामी चाहिँ आज यहाँ चुल्हा बनाउन गइरहेछौँ, पुरानो चुल्हा चाहिँ अलिक मजाले आगो बलेन त्यसैले अझ मजाको राम्रो चुलो बनाउने छौँ आज हामी कोसिस गर्नेछौँ। यहाँ त्यसैले यहाँनिर पराल भेटिनौँ, अनि यहाँनिर यो चाहिँ खर हो, खरलाई मसिनो गरेर काटेर यो माटोमा मिक्स गरेर होइन यसले गर्दा चाहिँ मजबुत हुन्छ अरे के चुलो। आज हामी चुलो बनाउन प्रयत्न गर्दैछौँ सारिनार म। सानाको मेहेन्दी कस्तो भयो खै देखाइदिनु न, मेहेन्दी त यस्तो भयो गोबरै धाएको मेहेन्दी त भाउले झन् के के गराउनुहुन्छ, मेहेन्दी लगाएको केटीले भर्खर गइगयो केटीले। म केटा हो त, आज हामी यो चुलो बनाइसकेर चुली बन्न जान्छौँ। आज चाहिँ हामी चुल्हा बनाउन गइरहेछौँ साइना र म भएर, यहाँ चुल्हा बनाउँदै थियौँ हामीले, चुल्हा बनाउँदै गरेको देखेर बुवाले चाहिँ हामीले बनाएको चुलो त्यति राम्रो पनि भएन, अनि बुवाले आएर यहाँ हामीलाई चुलो बनाउनु सिकाउँदै हुन्छ। फाइनल्ली बुवाले यस्तो राम्रो चुलो बनाउनु भयो, त्यति राम्रो चुलो बनिन्छ भनेर मैले सोचेको पनि थिइनँ, एकदम दह्रो खालको इँटा इँटा राखेर है हामीले चाहिँ कस्तो चुलो बनाउने भन्ने पनि हामीलाई चाहिँ माइन्डमा थिएन होइन, बनाउँदै जाँदा कस्तो हुन्थ्यो। पहिला पनि एकचोटि चाहिँ सारनाएर मैले बनाएको थियौँ चुलो, बनाउँदै जाँदा मात्रै चुलोको आकार आएको हो होइन, अहिले चाहिँ बुवाले नभन्दै कस्तो राम्रो चुलो बनाइदिनु भयो क्या, यति सजिलो चुलो मैले एकचोटि पकाइ पनि सकेको छु, साह्रै सजिलो रहेछ क्या, आगो पनि मजाले बल्यो है साथीहरू। यो चुलोमा एकदम राम्रो छ क्या चुलो, एकदम सजिलो खालको, हामीले चाहिँ यस्तो खालको चुलोको एक्सेप्टै गरेको थिएनौँ क्या। अरूहरूले चाहिँ क्या मैले चुलो बनाएको देखेर चुलोमा पकाएको देखेर के रहला होला है भाउजूलाई भन्छ नि, तर मलाई साँच्चै भन्नुपर्दा रहर भन्दा पनि रहर पनि लाग्छ एउटा त होइन, तर चुलामा पकाएको खानाको स्वादै कस्तो फरक हुन्छ क्या, त्यो के थाहै तपाईँहरूलाई भन्न पनि म चाहन्छु, एकदम धेरै मिठो पनि हुन्छ है मलाई त्यति, तर अझै नजिकै भइदिए चाहिँ हुन्थ्यो एउटा चुलो पर्मानेन्ट बनाउनु पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर जताततै चुलै मात्र कति बनाउनु होइन अब भनेर चाहिँ बनाएको छैन है, भविष्यमा बनाउँछु भन्ने एउटा सोच चाहिँ राखेको छु। मलाई एकदम ती बसेर खाने खालकै चुलो, यस्तो आगो बालेर बनाउने चुलो चाहिँ बनाउने एकदम ठुलो रहर छ क्या, मलाई चाहिँ एकदम मनपर्छ
पर्छ है, त्यो देखावटीलाई लागि मात्रै होइन, भिडियोको लागि मात्रै होइन, मलाई वास्तवमा आगोमा पकाउनु एकदम मजा पनि लाग्छ, मिठो पनि लाग्छ। स्पेसल मासुको बेला त झैले आगोमै पकाएरै खुवाउँछु सबैजनालाई। नाच्छन् ती बुढा नि बारीमा रेडियो पनि लिएर गएको छ होइन अङ्कल, तपाईँ पनि जानुपर्छ नि त भरे मिलाउनुपर्छ। अब नगर केही नगर नछुन् नछुन् लिप्ने ओर्ने काम भरे भोलि त्यहाँ मेरो हात कुने भयो, काँक्रो सरिना टिप्दै हुन्छ, मम्मीलाई चाहिँ देखाएको छैन कि काँक्रो। बेलुकाको लगभग 5:30 भइरहेको छ, 9:30 म चाहिँ इभिनिङ वकको लागि निस्किसकेको छौँ। हामी चाहिँ जान लागेको थियौँ खासमा चुली पन, आई लभ चुली पन लेखेको ठाउँमा, माथि एउटा बनाएको छ नि त एउटा पार्क, पार्क जस्तो पो छ त, पार्कहरू त्यहाँ खेल्नेहरू के छ। रात परिसक्यो, दुईजना मात्रै भयौँ, त्यसरी डर डर लाग्यो है जङ्गलको बिचमा भएकोले। त्यसैले एक राउन्ड अब हान्दै हामी घर पुग्छौँ होइन, यस्तै हिँड्दा पनि रमाइलो हुन्छ नि त एकछिन। बेलुका बेलुकाको पैसा यसो साथ साथीहरू, म खाना पकाउन चाहिँ मैले थालिसकेँ, अहिले म पकाउनु गइरहेको छु। फर्सीको सब्जी यहाँ रेडी बनाइसकेको छ, मैले चुलो पनि बसाइ, फर्सीलाई मैले अलरेडी काटेर रेडी बनाइसकेको छु। यहाँ बसाइसकेँ मैले तेलमा 5 फुरन ल्याएपछि, अनि अहिले मैले तोरीको दाना पनि लगाएको छु, प्याज राखेको छु, एउटा अर्को भएको छ नि यो हल्का पिङ्क भएपछि लगाइदिन्छु म फर्सीलाई।